सिधा अहिलेका यी दलका यी भ्रष्ट नेताहरूलाई रिप्लेस गर्दै मुलुक एकीकरण जुन वंशले गर्यो त्यो वंशलाई सिंहासनमा राख्ने हो। सिधा दायाँ बायाँ कुरै छैन। देश छिटोभन्दा छिटो बन्छ। अब अर्को विद्रोह गर्नै पर्दैन, साइलेन्ट विद्रोह हुन्छ, मौन विद्रोह। अबको विद्रोह भनेको उहाँ अहिलेका दलका नेताजीहरू सुतिराख्नुहुन्छ बेडमा, भोलिपल्ट सत्ता चेन्ज भइसक्छ। यो संविधान फेल भयो भन्या थियो, अहिले आएर प्रुभ भयो कि भएन? तिनटै न्यायपालिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, फेल भयो, फेल सिद्धियो सिद्धियो। अहिलेको व्यवस्था अग्रगमन र हिजोको पञ्चायती व्यवस्था पश्चगमन भन्छन् भने 1000 चोटि मलाई पश्चगमन चाहियो। मलाई हिजोको जस्तो न्याय प्रणाली देऊ, हिजोको जस्तो शान्ति सुरक्षा देऊ, हिजोको जस्तो जस्टिस पनि देऊ। उसले खाना खोज्छ त व्यापारीले, उसको के दोष? दिनेलाई त्यो थिङ्गुरा ठोक आले, प्रेम आले, हिम्मत गर, एकचोटि हिरो बन, मरिन्छ एक दिन मरिन्छ। त्यसलाई पक्रेर प्रमाण सहित थुन्देउ लगेर हिरासतमा, एक दिन मात्रै भए पनि दीपावली गरिदिन्छु, दीपावली घरभरि दियो बालिदिन्छु। राष्ट्रलाई द्रोह गर्ने, राष्ट्र बिक्री गर्ने, राष्ट्रको सिमाना मिचिँदा नबोल्ने, जनताका आँसुले नपोल्ने नेतृत्व चाहिएन। यिनीहरूलाई चोर मात्रै भनेर हुन्छ? यिनीहरूका त पाता कस्नु पर्ने हो। के भन्नुपर्ने यिनलाई? यिनीहरूलाई त डाका लुटाहा ढटुवा भन्छ नि, ढटुवा, छट्टु, हत्यारा, ज्यानमारा यस्तो पो भन्नु पर्थ्यो। सत्तामा पुगेपछि के गरियो? स्वार्थ एजेन्डा घुसाइयो। धर्मनिरपेक्षता जस्ता कुराहरू, यी गणतन्त्र सन्त्रका कुरा, संघीयताका कुराहरू स्वार्थ घुसाइयो। अनि त्यो 600 जना मान्छेले गर ताली बजायो, कसैले बुझ्यो कसैले बुझेनन्, के हो अत्तो पत्तो छैन। हामी मात्रै थियौँ युरोप नहुँदा, हामी मात्रै थियौँ अमेरिका नहुँदा, हामी मात्रै थियौँ अस्ट्रेलिया नहुँदा। अरू बढ्दै जाने, सबै कुरा प्रकृतिले दिँदा पनि हामी चाहिँ गरिब हुनुपर्ने किन? प्रचण्डहरू त फेल भइसके त। हिजो जनयुद्ध भने संसदीय भाषमा जाकिनका लागि जनयुद्ध गराएको थियो र 17,000 को घाँटी मराएको हो। प्रेमाले जतिको एउटा दरो हिम्मत भएको एउटा चाहिँ जनजातिको छोरो नभइदिएको भएर अर्को चुच्चे चाहिँ गएको भए फेरि बिक्थ्यो। त्यो योगेश भट्टराई बिके हो, 100% बिकेको नि। नबिकिकन त्यस्तो झुटो कुरो त्यस्तो गर्छ? धर्मशालालाई कसैले 5 स्टार होटल बनाउँछ, व्हाइट बडीका कुरा निकालौँ, यतिका कुरा, उम्नेका कुरा निकालौँ, के भएको छ सबै कुराहरू निकालौँ। एउटा मन्त्री यही 3 नम्बर क्षेत्रतिरकै मन्त्रीको कुरा सुन्दै थिए, मुख्यमन्त्री भएछन्, अनि झ्यालमा मन्त्रालय, अनि मन्त्रीज्यूहरूलाई गाडी, मन्त्रीज्यूहरूलाई मोबाइल, मन्त्रीज्यूहरूलाई फ्यासिलिटी, उहाँलाई सेक्रेटरी। मानव उहाँको बाउले दिएको वीरता ठान्नु भएछ। यो मुलुक त प्रेम आले जतिको दरो मान्छे चाहिँ नभइदिएको भए भत्काउन सक्ने रहन्छ। हिरो जन्मियो यार, हिरो। एउटै इभेन्टमा अब त प्रेम आले त इतिहास भयो, इतिहास। नेपाल कहिल्यै पनि धर्मनिरपेक्ष राष्ट्र होइन, नेपाल धर्मसापेक्ष राष्ट्र नै हो जहिले पनि, र त्यो हुनै पर्छ। खास दलका खास नेताहरू नजन्मिदिएको भए यो मुलुक बन्थ्यो। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आज चुरो कुरोमा अत्यन्तै महत्त्वपूर्ण विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। धेरै अगाडि नजाउँ, 2007 साल राणा शासन पछिको 2007 सालमा हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ, व्यवस्था परिवर्तन गऱ्यौँ। 17 सालमा फेरि पञ्चायती व्यवस्था सुरु भयो। 46 सालमा आउँदै गर्दा बहुदलीय प्रजातन्त्रको हामीले सुरुवात गऱ्यौँ, त्यो पायौँ। त्यति नै पुगेन भनेर 62-63 मा आउँदा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवस्था हामीले गऱ्यौँ। व्यवस्था थुप्रै पटक परिवर्तन गऱ्यौँ, तर जनताको अवस्था किन परिवर्तन भएन? आजको यो 100 प्रश्न, हामी यो 100 प्रश्न मार्फत उत्तर खोज्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त प्राध्यापक डाक्टर रामप्रसाद उप्रेती, जो एकीकृत शक्ति नेपालको वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ, उहाँहरूले जे खालको अभियान चाल्नु भएको छ, उत्पादनका क्षेत्रमा होस् अथवा रोजगारका क्षेत्रमा होस् अथवा जनताको अवस्था परिवर्तनको विषयमा होस्, उहाँहरू निकै गहिरिएर लागिरहनु भएको छ। नतिजा के आउँछ त्यो हेर्न बाँकी छ। म प्राध्यापक डाक्टर रामप्रसाद उप्रेतीसँग व्यवस्था परिवर्तन भयो, जनताको अवस्था किन परिवर्तन भएन? 70 वर्षभन्दा बढी भइसक्यो 2007 सालमा प्रजातन्त्र पुनर्स्थापना भएको, आज लोकतान्त्रिक गणतन्त्रसम्म आइपुग्दा पनि एउटा सिङ्गै पुस्ता, जो मान्छेको उमेर भनेकै 70-75 वर्षको छ नेपालमा, 70-75 वर्षको उमेरको मान्छे, एउटा पुस्ता निरन्तर आन्दोलनमा लाग्नुपर्ने बाध्यता आयो। त्यो आन्दोलन गर्ने एउटा पुस्ता सकिँदा पनि हामी किन स्टेबल हुन सकेनौँ? हामीभन्दा पछि
बनेका देशहरू गुलामबाट पछि स्वतन्त्र भएका देशहरूले धेरै प्रगति गरिसके, चाहे भारतले होस्, चाहे चिनले होस्, चाहे अमेरिकाले होस्, तर नेपालको अवस्था जस्ताको तस्तै अझ उदोगतिमा किन छ? हामी उहाँसँग यो जान्ने प्रयास गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा म प्राध्यापक डाक्टर एवं एकीकृत शक्ति नेपालका वरिष्ठ उपाध्यक्ष डाक्टर रामप्रसाद उप्रेतीलाई स्वागत गर्छु। डाक्टर साहब, तपाईँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हस् उमेशजी, तपाईँलाई पनि धेरै धेरै स्वागत छ, धन्यवाद पनि। अहिले यो कोरोनाको प्रकोप भएको हुनाले मास्क हामीले लगाएका छौँ, तपाईँले भर्खर खोल्नुभयो। मास्क खोलेर बोल्दाखेरि अलिक सजिलो होला, त्यस कारण दुरी मेन्टेन पनि गरेका छौँ र मैले मास्क त्यस अर्थमा खोलेको हाम्रा समस्त भ्युअर्सज्यूहरूलाई म अनुरोध गर्न चाहन्छु। अब नि डाक्टर साहब, हजुर, डाक्टर साहबसँग कुराकानीको हाम्रो यो जुन ग्याप छ अलिकति लामो भएको छ। तपाईँ अरू काममा पनि व्यस्त हुनुहुन्छ। हजुर, राजनीति समाजसेवा सँगसँगै तपाईँ अहिले कुनै मेडिकल कलेजको बोर्ड अफ डाइरेक्टरको एडभाइजरको रूपमा काम गरिराख्नु भएको छ। त्यो तपाईँको आफ्नो पेसा हो। हजुर, त्यसकारण तपाईँ जनकपुरमा भएको हुनाले पनि हाम्रो अलिकति भेटघाटको दूरी बढ्यो। हजुर, आज लामो समयपछि अन्तर्वार्तामा बसेका छौँ र आज अलिकति मिहिन र गहन ढङ्गले हामी अलिकति सिरियस विषयमा नै संवाद गरौँ भन्ने मलाई लागेको छ। डाक्टर साहब, हुन्छ, धेरै अगाडि नजाउँ। राणा शासन पछाडि 2007 सालमा हामीले प्रजातन्त्र प्राप्त गऱ्यौँ भन्यौँ। हजुर, 17 सालमा पञ्चायती व्यवस्था आयो। 46 सालमा फेरि बहुदलीय प्रजातन्त्रको हामीले माग गऱ्यौँ र त्यो आयो पनि। त्यतिले पुगेन भनेर 62-63 सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्था पनि ल्यायौँ हामीले। तर जनताको अवस्था झन्झन बिग्रियो, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन हुन सकेन। यसको मूल कारण के हो डाक्टर साहब? मैले यहाँबाट सोध्छु। यो निकै राम्रो र सान्दर्भिक प्रश्न सोध्नुभयो तपाईँले। अब 2007 सालका कुरा उठाउनु भयो होइन? हजुर डाक्टर साहब। त्योभन्दा अझै अगाडि 104 वर्षसम्म राणाहरूले नेपालमा शासन गरे, जहानिया शासन थियो भनिन्थ्यो होइन? हजुर। त्यो बेलामा नेपालका प्रधानमन्त्रीले विदेशतिर गएर अरूलाई आर्थिक सहयोग दिएका कुरा उहाँ जाँदाखेरि मात्रै शान देखिन्थ्यो। युरोपतिर, संसारभरि जहानिया राणा शासन भए तापनि राणाहरूको एउटा त्यस्तो इज्जत थियो। त्यसपछि तपाईँले 7 सालदेखि अहिलेसम्मका कुरा गर्नुभयो। जबसम्म खास खास नेताहरू नजन्मिदिएको भए यो मुलुक बन्थ्यो। मुलुक बन्ने रहेछ। मुलुक बन्नु त के छ र? बनाउनु पर्ने केही छ र? मैले जङ्गल रोप्नु पर्दैन, मैले खोलो बनाउनु पर्दैन, मैले हिमाल बनाउनु पर्दैन, मैले संस्कृति अहिले ल्याएर रोप्नु पर्दैन, संस्कार रोप्नु पर्दैन, मेहनती मान्छे कहाँ छन् भनेर खोज्न जानु पर्दैन। सबै कुरा सबै छ यहीँ। तर यो मुलुक साँच्चैकै बनाऊ भन्ने तपाईँले अहिलेसम्म कुन चाहिँ दल भेट्नुभयो? एउटा कालखण्डमा 51 सालतिर मनमोहनजी प्रधानमन्त्री हुँदाखेरि आफ्नो गाउँ आफै बनाऊ भन्ने कुरा र वृद्ध भत्ता 100 रुपियाँ दिने कुरा, त्यो कुरा अलिकति राम्रो कुरा हो। त्योभन्दा पछि र मनमोहनजी एउटा निष्कलङ्क पनि रहनुभयो, भ्रष्टाचारी होइन उहाँ। 1 रुपियाँ जीवनमा जनताको नखाइकन मर्नुभएको यो कुरो मलाई थाहा छ। किनभने 6औं महाधिवेशन ताका नेपाल गभर्मेन्टमा उहाँले भन्नुभएको थियो, डाँडाको सूर्य जस्तो भइसकेँ, तपाईँहरूको जेनेरेसनहरू अथवा यङ जेनेरेसनहरूले राम्रो नेपाल देख्न पाओस् भन्ने सदिच्छा छ भन्नुभएको थियो। तर बिचमा यी सबै दलहरूले मुलुक बनाउनेपट्टि भन्दा पनि एउटा त त्यो भिजन पुगेन। अलिकति बिपीको भिजन थियो क्या र? प्र्याक्टिकल्ली हेर्न त हामीले धेरै पाएनौँ। अब अहिले जस्तै भनौँ न, उहाँले किसानको फोटो माथि राखेर अलिकति भन्ने एक किसिमको मुलुक बनाउने भन्ने खालको कता कता थियो कि भन्ने लाग्छ। अरूले भने त अरूले दुःख पाए राजनीतिक रूपबाट धेरै जुनसुकै दलले मुलुकको लागि जबसम्म सोचेका थिए, जनताको लागि जबसम्म सोचेका थिए र दुःख गरेका थिए, कोही शहीद भए, कोही बेपत्ता भए, कोही घाइते भए, ती तमाम त्यागहरूलाई र बलिदानीपूर्ण सङ्घर्षहरूलाई म हार्दिक श्रद्धाञ्जली पनि भनौँ, नमन पनि भनौँ, सल्युट भनौँ, जेसुकै भनौँ गरिदिन्छु। एउटा कुरा। अर्को कुरो,
इन द रियल सेन्स उहाँहरूलाई मुलुक बनाउनु रहेन रहेछ। त्यसकारण मुलुक बनेन। व्यवस्था त परिवर्तन गर्यौँ नि हामी, व्यवस्था परिवर्तन गर्न सकेनौँ के? यो व्यवस्था परिवर्तन गर्नुको अर्थ छ के मलाई भनिदिनु न त। ल भन्नु, 7 सालमा र 78 सालमा अहिलेसम्म आउँदा मैले यति इन्टरभ्यू दिन पाएँ होला, होइन? यति चाहिँ मैले पाएँ भनौँ न। यतिको लागि मात्रै थियो त हाम्रो मुलुक? म त सिधा, मलाई त एन्सर चाहियो। मेरो मुलुक गरिब कसैले भन्छ भने त म मान्दिनँ। मेरो मुलुक त संसारको सबैभन्दा धनी हो भनेर प्रमाणित गरा भन्नु न, म गराइदिन्छु। तर गरिब बनाइयो नि त आज। गरिब कसले बनायो भन्दा जो शासन सत्तामा पुगे तिनीहरूले बनाए नि त। नेपाली जनता आफैले गरिब बनाएको होइन नि त। तर शासन सत्तामा पुगेकाहरूका म्यानिफेस्टो हेरौँ, हजुर, शासन सत्तामा पुगेका नेताहरूका भनाइ हेरौँ, ती दलका कुरा सुनौ, पार्टीका कुरा सुनौ। कयौँ पटक आवधिक निर्वाचन भए, कुन चाहिँ दलले देश बनाउँदैन भने छ र डाक्टर साहब भन्न चाहिँ भनियो, व्यवस्था परिवर्तन गरियो, तर जनताको अवस्था परिवर्तन भएन। आज पनि चोभारमा गिट्टी कुट्ने मान्छे हिजो जुन अवस्थामा थियो उसको अवस्था उस्तै छ। आज पनि गाउँमा ढाकर बोक्ने मान्छे ढाकर बोकिराख्नु परेको छ। ढाकर नबोक्ने भने होइन, त्यो ढाकर बोक्दा पनि उसले खान पाउनु, पेटभरि खान पाउने अवस्था छैन। डाक्टर तपाईँले भन्नुभएको कुरा म एग्री गर्छु, सही कुरा भन्नुभयो। तर हिजोको जतिको पनि अवस्था अहिले छैन। किन छैन भने हिजो वैदेशिक रोजगारीको नाममा यसरी युवाहरू बेचिँदैन थिए मुलुकका। मुलुकभित्रै बरु रोजगारीहरू सृजना गर्न कल कारखानाहरू खुलेका थिए। एउटा गोल्डन पिरियड मैले चाहिँ मानेको यो 7 सालदेखि 78 सालसम्म भनेर मान्नुहुन्छ भने राजा महेन्द्रको पिरियडलाई म गोल्डन पिरियड भन्छु। राजा महेन्द्र अझै धेरै बाँचिदिएको भए र यी दलहरू उठ्नै नपाएको भए चाहिँ मुलुक बनिसक्थ्यो, मुलुक बनिसक्थ्यो। तर अब राजा महेन्द्र पनि छिटो बित्नु पर्यो र यी दलहरूले जनता झुक्क्याउन सफल भए। सबै दलहरू सफल भए नि त। हामी कस्तो कस्तो भन्थे अरे, तपाईँलाई त के भन्नु, म त गाउँमा जाँदा थाहा पाउँछौँ। ट्र्याक्टरले जोत्छौँ, यहाँ हेलिकप्टरबाट बिउ छरिदिन्छौँ, घर घरमा यो आउँछ, घर घरमा त्यो जान्छ, गरिबी हटो, समानता आयो, यो त्यो न्याय स्याय सारा कुरा भने र हाम्रा जनता होइन हो लाग्यो। अब म जतिको मान्छे त लागेँ भने मेरा दाजुभाइ लागे भनेर मैले चित्त किन दुखाउनु? त्यसकारण नेपालका दाजुभाइ दिदीबहिनीहरू असाध्यै इमान्दार, असाध्यै मेहनती र अर्कालाई विश्वास गर्ने, विश्वास गरिसकेपछि साँच्चीकै विश्वास गर्ने। कतिसम्म विश्वास गर्ने भने उहाँहरूको कलमा उहाँहरूले आह्वान गर्दा छातीमा गोलीसम्म थापिदिने। त्यस्तो खालको हाम्रो नेपालीहरूको चाहिँ एउटा कल्चर रहेछ, जुन कल्चर अर्थात् मैले भनिसकेँ जीवनका 50 वर्षहरू मैले एउटा वामपन्थी आन्दोलनका लागि समर्पण गरेँ। आज रिग्रेट फिल हुन्छ डाक्टर साहब? असाध्यै रिग्रेट फिल गर्छ नि। ती मान्छेहरू यति साह्रो खराब रहेछन् जसले मुलुक पनि बिक्री गर्दो रहेछ, जसले भ्रष्टाचार गर्दो रहेछ, जसले भ्रष्टाचारीहरूलाई जोगाउँदो रहेछ, जो जति खाए पनि अगाउँदो रहेन रहेछ, जसले गरिबका आँसु देख्दो रहेन रहेछ, बरु त्यो आँसुहरूमा मजाक गर्दो रहेछ, त्यस्तालाई नेता मानेर हिँडेछु नि म। र बरु जुन व्यवस्थाको विरोध गर्दै थिएँ त्यही व्यवस्था अन्तर्गत पढेको मान्छे हो। त्यो व्यवस्थाको विरोध नगरेर त्यो व्यवस्था जोगाउनपट्टि मैले लाग्नु पर्थ्यो जस्तो मलाई लाग्यो। अहिले हेर्नु, अहिले चाहिँ यस्तो लागेको छ जीवनभरि मैले राज संस्थाले गर्दाखेरि मुलुक बनेन, राज संस्था नभइदिएको भए त फड्को मार्थ्यो भन्ने पाठ पढाइयो र मैले पनि होला होला जस्तो लाग्यो। र मेरो त्यो सबै मान्छेले गल्ती गर्न पाउँछ। ती मेरा जीवनका 50 वर्षहरू खुन र पसिना मेरा बगाएका ती मेरा वर्षहरू मैले मात्रै होइन, मेरो श्रीमतीले, मेरा भाइ बहिनीहरूले र मेरा कारणले थुप्रै थुप्रै अरू मान्छेहरूले जसलाई विश्वास गरे सबै धोकेदार रहेछन् र यिनीहरूबाट मुलुक बन्दैन, कहिल्यै पनि बन्दैन। नेपाली दाजुभाइ दिदीबहिनीहरू भ्रममा नपर्नु। फेरि पनि मत त्यहीँ हाल्नुहुन्छ भने फेरि पनि धोका खानुहुन्छ। अहिलेका दिनमा त भुटानले के भन्यो, हिजो अस्तिका केही वर्ष अगाडिसम्म भुटान बङ्गलादेश भन्दा हामीहरू अगाडि थियो, हाम्रो करेन्सी स्ट्रङ थियो, हाम्रो थाइल्यान्ड भन्दा
थाई एयरवेज र नेपाल एयरलाइन्सको एकैचोटि लन्च गरेका ऊ कहाँ पुग्यो हामी कहाँ पुग्यौँ भनेपछि हामी त दिन सक्ने मान्छे थियौँ। कोरियालाई चामल धान पठाएर भोकमरीबाट बचाइदिने मान्छे हो हामीहरू। इन्डियातिर निर्यात गर्ने मान्छे हो हामीहरू। धेरै कुरामा सारा कुरा हामीसँग थियो। अनि अहिले गरिब किन भयो? यतिका धेरै मेहनती मान्छेहरू हुँदाहुँदै भन्दा यिनै दलका नेताले यति धेरै कमाए, यति धेरै लुटे, यति धेरै ब्रह्म लुट गरे, उनीहरूलाई कानुन पनि लाग्दैन। भनेपछि पात्र, प्रवृत्ति र प्रणाली, हजुर, तीनवटा कुरा छ नि डाक्टर। हजुर, सबैभन्दा असक्षम हजुर पात्र हो, हजुर, प्रणाली हो, हजुर, अथवा प्रवृत्ति हो कि यी तीनटा मध्ये कुन कुराले हामी यस्तो पछि पर्यौँ डाक्टर साहब? जुनसुकै सिस्टम आएको भए तापनि गतिलो मान्छे भइदिएको भए मुलुक फरक पर्ने रहेछ। भने पात्र खराब भयो। सुन्नु, चाइनामा मलाई थाहा छ उनीहरूको कल्चरल रिभोल्युसनभन्दा अगाडिको कुरा, जब उनीहरूले क्रान्ति सुरु गरे त्यो बेलादेखिका कुरा, लङ मार्चतिर हिँडेका बेलादेखिका कुरा, जुत्ता उमालेर जुत्ताको पानी खाएर जुत्ता टोकेर बाँचेका थिए चाइनिजहरू। र त आज चाइना भयो। त्यसरी बाँचेका थिए। भोकमरी थियो, लाख होइन करोडको सङ्ख्यामा भोकमरीमा मर्थे। तर एउटा माओ आएपछि फरक पर्यो होइन। पछि लिन प्याओ हुँदै पछि गएर सी जिनपिङ अहिले आए र विश्वको वर्ल्ड इकोनोमी भयो। अहिले गर्दा हुँदो रहेछ होइन, गर्दा हुँदो रहेछ नि। त्यस्तै गरेर हाम्रो जस्तै अवस्था थियो 150 वर्ष अगाडि। जापानकै कुरा गर्नु न तपाईँले, सिङ्गापुरको कुरा गर्नुहुन्छ भने त यसो माछा मारेर खाने हुन्, तिनीहरूको पुराना घर राखेका छन् अहिलेसम्म। मलेसिया गएर हेर्नु, हामीभन्दा गरिब थिए। संसारका धेरै गरिब राष्ट्र हुँदा पनि हामी धनी, किनभने हामीसँग उब्जाउ भूमि पनि थियो। हाम्रो भूमि नै दिव्य भूमि हो। हाम्रो भूमि नै देव भूमि, वेद भूमि, ज्ञान भूमि भनिसकेँ मैले। नदीनालाको भूमि, जडीबुटीको भूमिमा भगवान बुद्ध जन्मेको भूमि, माता जानकी उत्पत्ति भएको त्रेता युगका कुरा गरौँ न हामी। त्रेतादेखि नै सत्ययुगमा के थियो मलाई राम्रो ज्ञान भएन। त्रेतादेखि द्वापर हुँदै कलिसम्मका कुरा त भन्न सक्छु नि म विथ इभिडेन्स। कार्बन डेटिङ्स भइसकेको छ। यी त सबै रियल इभिडेन्सका कुरा हुन्। हिमवत खण्ड भन्छ, हामी मात्रै थियौँ युरोप नहुँदा, हामी मात्रै थियौँ अमेरिका नहुँदा, हामी मात्रै थियौँ अस्ट्रेलिया नहुँदा। अरू बढ्दै जाने सबै कुरा प्रकृतिले दिँदा पनि हामी चाहिँ गरिब हुनुपर्ने किन भन्दा पात्रका प्रवृत्ति। एउटा राजा महेन्द्रले 10 वर्षमा गरेका उद्योग धन्दा मात्रै तिमीले किन बेच्यौ? तिमीलाई त्यो बेच्न पठाएको थिएन, त्यहाँ थप्न पठाएको थियो। तिमीले अलिक धनिक पारिदिन्छौ कि भनेर तिम्रो विश्वासमा कति मान्छेहरू मरेका छन्, कति मान्छेहरू जेल भए, घाइते भए, तिमीलाई विश्वास गरेर। तिमी घातक, तिमी भ्रष्टाचारी, तिमी अत्याचारी। अब तिमीलाई पक्रिन मिल्दैन। अख्तियारले फाल खोल्न खोजो, प्रमुखलाई फ्याँकिदिन्छन्। न्यायालय तिम्रो कब्जामा, अख्तियार तिम्रो कब्जामा, भए जति सबै संयन्त्रहरू तिम्रो कब्जामा। तिमीहरू 200-300ले मुलुकमा जे पनि गर्न पाउने, कानुनभन्दा माथि तिमीहरू रह्यौ भने तिमीहरू तानाशाह हौ। र जबसम्म यो 300 सबै दलका करिब 300 जति रहेछन्, हामीले डाटा निकाल्दै पनि छौँ। करिब 300जना पात्रहरू रहेछन्। कुनै अलिक ठुला, कुनै अलिक साना, तर उही नेचर उही। अनि त्यहाँदेखि उताका चाहिँ छोटे महाराजा। उनीहरूले त्यो एउटा सेटिङ बनाएको छ। त्यो सेटिङ बनाएको छ र हामीले कहाँ कसरी बनाएको छ र त्यसलाई कसरी ब्रेक गर्न सकिन्छ भनेर हामी पनि एक्सर्साइज गर्दैछौँ। अब नि डाक्टर साहब, हजुर, यी पात्रका प्रवृत्तिका कारण व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन र झन्झन गरिब हुँदै ओह्रालो यात्रामा हामी लाग्यौँ भनेर डाक्टर साहबले। हजुर, हो। काजी पाजी भए, पाजी काजी भए भन्ने एउटा उखान छ। ओह्रालो लाग्ने मात्रै कुरो छैन यहाँ। मुलुक नै सकिने कुरो छ। मुलुक नै नरहने, मुलुकको अस्तित्व नै सकिने कुरो भएको हुनाले विद्रोह जागेको हो। अब विद्रोह, अब नि डाक्टर साहब 7 साल पछिको यताकै कुरा हेर्ने भने 71 वर्ष एउटा मान्छेको सरदर आयु 70-75 वर्षको छ। हजुर, एउटा मान्छेको सरदर आयु नै हामीले आन्दोलनमा बिताएका छौँ। हजुर, कहिले 7 सालको आन्दोलन भनेको छ, कहिले 17 सालको भनेको छ, कहिले 36 साल, 46 साल, 62-63, अहिले पनि आन्दोलनको माहौल छ। एक पुस्ता आन्दोलनमै गयो डाक्टर साहब। कहिलेसम्म आन्दोलन गर्ने? हामीले
राणा शासन भएन भन्यो प्रजातन्त्र ल्यायौँ, हजुर प्रजातन्त्र भएन भन्यो पञ्चायत ल्यायौँ, पञ्चायत भएन भन्यो बहुदलीय प्रजातन्त्र ल्यायौँ, त्यो पनि भएन भन्यो गणतन्त्र ल्यायौँ। अब फेरि केका लागि कहिलेसम्म आन्दोलन गर्ने? यो चाहिँ सधैँभरि आन्दोलन भइ पनि रहँदैन, त्यो हुने फुर्सद पनि एउटा छैन। पुस्ता त आन्दोलनमै गयो त डाक्टर साहब। एउटा पुस्ता गयो, तर मैले चाहिँ एउटा यसभित्रबाट एउटा सकारात्मक कुरा चाहिँ भेट्टाएँ। फेरि हजुर के सकारात्मक भनेर सोध्नु न। के सकारात्मक रहेछ भने अहिले यिनीहरूले मुलुकमा कल कारखाना उद्योग धन्दाहरू नखोलिदिएको कारणले, हाइड्रो पावरहरू जेनेरेट नगरिदिएको हुनाले, बाजा जमिनहरूको चाहिँ एउटा चाहिँ सदुपयोग नगरिदिएको कारणले र नियोजित किसिमले, किनभने युवाहरूलाई बाहिर बिक्री गर्न पाइयो भने भित्र खास आन्दोलन हुँदैन, जति भ्रष्टाचारी गरे पनि हुन्छ भन्ने उहाँहरूलाई मुलुक बनाउनु छैन नि त। अर्काका छोराछोरी त हुन् नि, मर्छन्, जेसुकै होस् न, राता बाकसमा आउँछन्, अर्काको छोराछोरी त मर्यो नि। आफ्ना छोराछोरी त पढेकै छन्, ब्याङ्क ब्यालेन्स गरिदिएकै छ, हुर्काएकै छ, सुख सुविधामा राखेकै छ भनेपछि ती अर्काका छोराछोरीलाई मैले मेरा आफ्ना छोराछोरी ठाने, ती भाइ बहिनीहरूलाई मेरो आफ्नै भाइ बहिनी ठाने। त्यसरी मैले बाहिरका विभिन्न कन्ट्रीहरूमा जाँदाखेरि विभिन्न दाजुभाइ दिदीबहिनीहरूसँग भेट्दा त्यहाँ भित्र एउटा आक्रोश जागा छ। अहिलेसम्म पनि पार्टीको मोह भ्याट्टै छोड्न अलिक गाह्रो छ उनीहरूलाई पनि, किनभने त्यो जीवनभरि एउटा आस्था निष्ठामा लागिसकेपछि त्यसलाई तोड्न अलिकति गाह्रो हुँदो रहेछ क्या मान्छेलाई नि। अब सबैले भ्याट्टै गर्छन् भन्ने होइन, तर भित्रभित्र यस्तो जलन भइसकेका छ। यिनीहरूको कारणले गर्दा हामी विदेशिन बाध्य भएका रहेछौँ। अब हामीले कुरो बुझ्यौँ भनेर एउटा कुरा त्यो बुझे, अर्को कुरो मुलुक बनाउनु पर्दो रहेछ र नेपाल बन्छ भन्ने कुरो सपना देखिसके, योजना बनाइसके बाहिर बसेका 80 लाख नेपालीले। बेनिफिट फाइदा यो हो। अब ती नेपालीहरू फर्किँदैछन्। अहिले भर्खर म तेह्रथुम पुगेर आएको, भर्खर म झापा पुगेर आएको, भर्खर म इलाम पुगेर आएको, पाँचथर पुगेर आएको र त्यहाँ सबै दाजुभाइ दिदीबहिनीहरूसँग अन्तर्क्रिया गरेर भेटघाट गरेर पनि आएको। भनेपछि सकारात्मक, एकदमै सकारात्मक। अनि मलाई तेह्रथुममा साह्रै खुसी लाग्यो। किन खुसी लाग्यो भने म एउटा गाउँ विशेषमा गएको थिएँ। म त अहिले सर्वे गर्दै हिँडेको छु नि त। कुन मुलुकको कुन ठाउँमा के हुन्छ, के गर्नुपर्ने रहेछ, के भएको रहन्छ भनेर खोज्दै हिँडेको हो नि त। म जाँदा कोरियामा बसेर आउनुभएको दाजुभाइहरू हुनुहुँदो रहेछ, उहाँहरू अरू पनि साथीहरू उहाँ हुनुहुँदो रहेछ। उहाँले मिलहरू आफ्नो खोलिओरी तेल पेल्ने, यो गर्ने त्यो गर्ने, यताउति आफ्नै सुन्तलाहरू गर्ने, आफ्नै कागतीहरू गर्ने। अब बिस्तारै बिस्तारै सुरु गरिसक्नुभयो। अब वैज्ञानिक खेती गर्नका लागि जग्गाहरू लिइसक्नुभयो। पानीको स्रोतहरू जम्मा पारेर त्यसलाई चाहिँ इजरायलले डेभलप गरे जस्तो गरेर ड्रिप इरिगेसनका कुराहरू आइसके। अब उहाँहरूले उत्पादन भएको चिजलाई कसरी बाहिर पठाउने भनेर त्यो एउटा इन्टरनेसनल त्यो मार्केटिङको कुराहरू गरिराख्नु भएको छ। त्यस्तै गरेर त्यहाँ हामीहरूले पनि जोड दियौँ। हामीले पनि हरेक जिल्लामा स्मल कटेज इन्डस्ट्रिज इस्टाब्लिस गरौँ भनेर विभिन्न कन्ट्रीसँग कुरा भइरहेछ। त्यहाँ पनि सेटअप गर्ने हाम्रो कुरा मिलेको छ। त्यस अर्थमा देश छिटोभन्दा छिटो बन्छ। अब अर्को विद्रोह गर्नै पर्दैन, साइलेन्ट विद्रोह हुन्छ, मौन विद्रोह। अबको विद्रोह भनेको उहाँ अहिलेका दलका नेताजीहरू सुतिराख्नुहुन्छ बेडमा, भोलिपल्ट सत्ता चेन्ज भइसक्छ, थाहा नपाई। उहाँहरूले थाहै पाउनु पर्दैन, हामीले टायर बाल्नै पर्दैन नि। यही मिडिया छैन र सकिएन कुरा। मैले अहिले किन टायर बाल्नु पर्यो, मैले किन रेलिङ भाँच्नु पर्यो, विश्वभरि कुरा त एकैछिनमा जान्छ त। त्यसकारण जनतामा कुरो, दाजुभाइ दिदीबहिनीमा कुरो बुझाउने बिगारेको यिनीहरूले, थुपारेका यहाँ छन्। उनीहरूको जीवनशैली यो हो, उनीहरूले गरेको अहिलेसम्मको काम यो हो। यति काम जब हामी देखाइदिन्छौँ, उहाँहरूको सबै पृष्ठभूमिहरू सबै देखाइदिन्छौँ, उहाँहरूले लेखेका मेनिफेस्टोहरू चुनाव अगाडि यो भनेका थिए, चुनावपछि के गरे, के पुग्यो भनेर देखाइदिएपछि र त्यो कुरो साँच्चीकै बुझेपछि उहाँहरू घाम जस्तो छर्लङ्गै हुन्छ। त्यसकारण अर्को विद्रोहको आवश्यक छैन। विद्रोह त्यसै पनि हामीलाई धेर भइसक्यो। विदाउट एनी खतरा त्यो विद्रोह बिनै साइलेन्टली उहाँहरू सुतिराखेका हुनुहुन्छ। अहिले सुत्न दिउँ, चैनको निन्द्रा होला उहाँलाई, किनभने 200 जना अगाडि सेक्युरिटी छन्, 200 जना पछाडि छन्, 2टा 3टा 4वटा घेराभित्र हिँड्न पाइएकै छ, डर के को। अब नि डाक्टर, यो त सकारात्मक कुरा भयो डाक्टर साहब। अर्को कुरा नि, जस्तो आज तपाईँ र मैले कुरा गरिरहँदा राज्यका महत्त्वपूर्ण अङ्ग भन्छौँ नि हामी, व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका, हजुर, यी कुनै पनि ठाउँमा
स्थिरता छैन कुनै पनि ठाउँमा। त्यसकारण कुनै पनि ठाउँ चाहिँ एउटा सबल तरिकाले सुन्नु, छैन। त्यसकारण तपाईँको क्वेसन अब मैले कम्प्लिट हुन नपाउँदै एन्सर दिइसक्छु। हजुर, सबै ठाउँ भद्रगोल चाहिँ हो, तपाईँले यही भन्नुहुन्छ भन्ने मलाई लागेर। त्यसकारण मैले त्यतिखेरै के भनेको भने यो हाम्रो संविधान होइन, अर्काले लादिदिएको संविधान, हाम्रा एजेन्डाभन्दा फरक किसिमले आएको संविधान भएको हुनाले यो संविधान फेल भयो भनेको थियो। अहिले आएर प्रुफ भयो कि भएन? तिनटै न्यायपालिका भन्नुहोस्, कार्यपालिका भन्नुहोस्, व्यवस्थापिका भन्नुहोस्, फेल भयो, फेल सिद्धियो। सिद्धियो। संसारको कुन चाहिँ मुलुकमा न्यायपालिकाले कार्यपालिकाको प्रमुख बनाउँछ? मलाई एक्जाम्पल दिनु न। त्यसकारण सिस्टम सिद्धियो, कोल्याप्स। नेपालमा नो मोर गणतन्त्र। यो अहिलेका दलहरूले ल्यायौँ भनेको जुन जुन सिस्टम ल्यायौँ भने त्यो फेल। अब हामी हाम्रो संविधान लेख्दैछौँ। भित्रका रणनीतिक कुराहरू त मैले नभनेको भए हुन्थ्यो होला। यो मैले अलि साइलेन्टली भित्रको काम नभने पनि हुन्थ्यो होला। उत्साहमा आउँदाखेरि आइहाल्यो। उत्साहमा मैले भनिहालेँ, संविधान लेख्दैछौँ, तयार पार्दैछौँ। नेपालको लागि ठिक्कको संविधान हामी बनाउँदैछौँ। करप्टेडहरूको लिस्ट रेडी छ। त्यो पनि रणनीतिक कुराहरू नभने करप्टेडहरूलाई चाहिँ गर्ने के डाक्टर? अब त्यो अहिले हामी भन्दैनौँ, गरेर देखाउने हो। अब तपाईँले मलाई भनिदिनुहोस् त डाक्टर। हजुर, पञ्चायत फाल्यो, बहुदल ल्यायो। हजुर, बहुदल फाल्यो, धर्मनिरपेक्षता, लोकतान्त्रिक सङ्घीय गणतन्त्र जनताले ल्याएको होइन, ल्याएको संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ भनेर हामीले भन्यौँ। तर जनता खुसी हुन सकेनन्। किन? त्यसरी ल्याइएकै होइन नि त। जनताले अहिलेको संविधान ल्याएकै होइन। सुन्नु न, सुन्नु हो। त्यसकारण दुई पटक संविधान सभाको चुनाव गरिएको छ। त्यसकारण त हामीलाई बेकुफ बनाइयो, झुक्क्याइयो भनेको। 600 जना कति पुर्याइयो संविधान सभामा संविधान बनाउन। कतिजनाले सिरियसली त्यहाँ ताली बजाउनु भयो, कतिजनाले कन्ट्रिब्युट गर्नुभयो, त्यो आफ्नै ठाउँमा होला। हजुर। तर जब 12 बुँदे भनेर अर्कातिर गइयो नि, जब अर्कैतिरबाट ड्राफ्ट गरियो नि, पहिला के गरियो? सत्तामा पुगियो। सत्तामा पुगेपछि के गरियो? स्वार्थ एजेन्डा घुसाइयो। धर्मनिरपेक्षता जस्ता कुराहरू, यी गणतन्त्र सन्त्रका कुरा, सङ्घीयताका कुराहरू स्वार्थ घुसाइयो। अनि ती 600 जना मान्छेले गरेर ताली बजायो। कसैले बुझ्यो, कसैले बुझेनन्। के हो अत्तो पत्तो छैन। त्यसकारण त्यसपछि पनि पछि एउटा जनमत गरौँ न त के छ भनेर जनताको मत खोज्दा राय बुझ्न गइयो। बोराका बोरा राय आए। ती राय ल्याइएका बोराको मुख खुलेको छैन, त्यहीँ छ। त्यसकारण नेपाल कहिल्यै पनि धर्मनिरपेक्ष राष्ट्र होइन। नेपाल धर्मसापेक्ष राष्ट्र नै हो जहिले पनि, र त्यो हुनैपर्छ। एउटा अर्को कुरो, राज संस्था फालेको किन? मुलुक डेभलप गर्न, मुलुक बनाउन, पावर केही पाइएन भनेर होइन। भनेपछि अहिले त राजाको भन्दा पनि बढी अटोक्रेटिक छन् यिनीहरू। यिनीहरूको झोले जबसम्म हुँदैन तबसम्म मैले जागिर पाउँदिनँ नेपालमा। बुझ्नुभयो? योग्यताले पाइँदैन। म योग्यताले पाउँदिनँ। म नेपालको बेस्ट हो कुनै कुरामा, र त्यही पोस्ट खाली छ भने पनि उसको झोला बोकिन हजुर भनेर उसको खुट्टा ढोग्न गइन भने दिँदैन। उसले ज्यान गए पनि दिँदैन। कि त्यो त्यसरी पाउँछु कि उसको मुखभरि कति खान्छ त्यसले, त्यसको मुखभरि कोच्याइदिनुपर्छ पैसो, अनि मात्रै दिन्छ त्यसले जागिर। भनेपछि कति अटोक्रेटिक छन् यिनीहरू। एक अर्को कुरो, यो मुलुक कसले जोडेको? म आज नेपाली भनेर गौरव गर्छु र गौरव गर्न चाहन्छु। र मैले भगवान् पशुपतिनाथसँग पनि पुकार गरेका छु, सृष्टिसँग पनि पुकार गरेका छु। जुनी पाउने हो भने हजारौँ जुनी नेपाल आमाको काखमा जन्म पाऊँ है भगवान् भनेर मैले पुकार गरेका छु। त्यति राम्रो मुलुकमा जन्मेको र नेपाली भन्न पाएको किन भन्दा राष्ट्र निर्माता पृथ्वीनारायण शाह हुनुहुन्थ्यो। उहाँले एकीकरण गरेको मुलुक हो। उहाँलाई साथ दिने हाम्रा पुर्खाहरू हुन्। ती पुर्खाहरूमा पनि अहिले त म के भन्छु भने, एउटा कालु पाण्डेको नाम आउँछ, यो बाहुन क्षेत्रीतिरको यसो कुरा गर्दा नेपाल भनेको जनजातिको रहेछ। बुझ्नुभयो? अब म सत्य कुरा भनिदिन्छु, किनभने उनीहरू मुलुक प्रेमी हुँदो रहेछन्।
मुलुक बिक्री गर्न दिने रहन्छन्, परो भने लड्न पनि सक्ता रहेछन्। भने बिक्री गर्ने बाहुनै रहेछ त। यसो हेर्दाखेरि मलाई कता कता शङ्का लाग्न थाल्यो, किन जति पनि कुरा बिग्रेको देखेँ मैले। यिनै ब्राह्मण जातको जुन चुचेहरू छन् नि, यिनीहरूबाट बिग्रेको देखेँ, बरु जनजातिबाट जोगिएको देखेँ। जसोकैले पाओस्, कुलमान घिसिङ नभइदिएको भए नेपालमा लोड सेडिङ हट्ने थिएन, ज्यान गए पनि हट्ने थिएन। प्रेम आलेको अहिले पछिल्लो प्रेम आलेको हो, मैले भने मैले गर्दा ल्याएको भनेर जस लिन जसले पनि खोजुन्। कुलमान जीसँग 3 घन्टा यहाँ बसेको छु म पनि, माथिको कोठाबाट सबै सारा देखाएको भ्यालीभरि। ऊ नभएको भए नेपालमा लोड सेडिङ हट्ने थिएन। अरू जसोकैले कुनै पनि फुर्ती नलाउँदा हुन्छ, सत्य कुरो मलाई थाहा छ। अरू बनावटी कुरा, एउटा आले, अर्को प्रेम आले। मलाई त अब जनजाति, मलाई त्यो हुनु त हाम्रो फ्यामिली चाहिँ इन्टरकास्ट छ है। फेरि मेरो त भाउजू नि मगरको छोरी, बुहारी नि लामा तामाङ हो, कोही गिरीसँग कोही नेवारसँग, हाम्रो चाहिँ इन्टरकास्ट नै चल्छ हाम्रो फ्यामिलीमा चाहिँ। तर मैले व्यक्तिगत रूपमा भनेको फ्यामिलीको कुरा। तर प्रेम आले हिरो, मैले अस्ति पनि हिजो कि अस्तिको दिन पनि एउटा टेलिभिजन इन्टरभ्यूमा भनेको छु। किन हिरो भने योगेश भट्टराईले उतातिर आएर कफी खाँदै सट्ट अहिले सियोको रूपमा पस्ने, फाली सुनको फाली निकाल्ने भनेर पुरा त्यहाँ कब्जा गर्ने हेरिसकेको रहेछ क्या उसले। हेरिसकेको प्रेम आले जतिको एउटा दह्रो हिम्मत भएको एउटा चाहिँ जनजातिको छोरो नभइदिएको भएर अर्को चुच्चे चाहिँ गएको भए फेरि बिक्थ्यो। त्यो योगेश भट्टराई बिके हो 100% बिकेको नि, नबिकिकन त्यस्तो झुटो कुरो त्यस्तो गर्छ। धर्मशालालाई कसैले 5 स्टार होटल बनाउँछ, व्हाइट बडीका कुरा निकालौँ, यतिका कुरा उम्नेका कुरा निकालौँ, के भएको छ सबै कुराहरू निकालौँ, सबैलाई प्रमाणित भएको छ। त्यसकारण उसको स्वर पनि दबियो। तर उनले त स्पष्टीकरण दिए, मेरो कुनै पनि गल्ती छैन। हजुर, प्रेम आले अब त्यो अब उहाँको कुरा नल्याउँ, म सबै खेर फाल्न योगेश भट्टराईजीको नाममा। किनभने सुरुमा चाहिँ महाकाली सन्धि भएको बेलामा योगेश भट्टराई, रामकुमारी झाँक्रीहरू, यिनीहरू रविन्द्र मिश्रहरू, हामीहरू सबै नै एउटा महाकाली देश भनेर हिँड्ने हो। रविन्द्र अधिकारी भेरी सरी, रविन्द्र अधिकारी, मलाई हार्दिक श्रद्धाञ्जली दिन्छु, मेरो छिमेकी भएको हुनाले पनि, मसँग चाहिँ मिल्ने नै भएको हुनाले। तर अहिले कसैले योगेश भट्टराईलाई राष्ट्रवादी भनिदियो, यो भ्रष्टाचारी होइन भनिदियो भने त्यो मान्छे प्रति म दया मात्रै गर्न सक्छु। त्यहाँ योगेशको मात्रै दोष छ कि डाक्टर आर्जुको पनि नाम आउँछ? डाक्टर साहब शेरबहादुर केपी ओली स्वयं आफै संलग्न होइन, उहाँहरू हस्ताक्षर गर्ने केपी ओली नै हुन् भन्छ। बतासको संलग्नता केपीसँग, नाता केपीसँग ज्वाइँ पर्ने, शेरबहादुरसँग उस्तै नजिकको सम्बन्ध मिलेर पो खाना रहेछन् त डाक्टर साहब। त्यसकारण मैले यी सबै दलका करिब 300 जनाको लिस्ट हामीले निकालेको छ। यसमा योगेश भट्टराईको त के एउटा अर्थ, एउटा त्यो पर्यटन मन्त्रीको त्यत्रो के ल्याकत हुन्थ्यो? सुन्नु न, 2-4 करोड 5-10 करोडमा बिकिहाल्छ नि ऊ त। एउटा घर चाहिएको थियो क्या र, घर ठुकी गयो क्या र। अब अरू पनि लुकाएर कता कता राखेका छन्, त्यो मलाई चाहिएन, उनको सम्पत्ति जसरी गरून्। तर स्रोत त खोज्छु नि पछि म, हरेकसँग स्रोत चाहिँ खोज्छु। मिलो म त सबैको छ र यिनै 300, हरेक दलका करिब 300 छन् र यिनीहरू मिलेका छन् खाने कुरामा, करप्सन गर्ने कुरामा, अख्तियारको प्रमुख झिक्नु पर्यो, मिलेका छन्। अनि अहिलेको सबैभन्दा लाज मर्दो भन्न पनि लाज लाग्ने क्या, जनताले चाहिँ संसद बनाउने, प्रधानमन्त्री चाहिँ सर्वोच्चले बनाइदिनु पर्ने। अनि फेरि हाम्रो, म त अहिले सम्माननीय देउबाजीलाई सम्माननीय प्रधानमन्त्रीज्यू भन्छु अहिले चाहिँ, कमसेकम हे भगवान् मलाई नबनाओ न प्रधानमन्त्री, म त प्रतिपक्षमा बस्ने मान्छे, मसँग म्यान्डेटै छैन, तिमीहरू नआओ न मलाई प्रधानमन्त्री बनाउन भन्दा कतिचोटि रिजेक्ट गर्दा पनि नलागेर खाइदिनु हजुरले खाइदिनु भन्दै न्योरा गर्न लड्डु खाँदै पुग्या हुन् मान्छे त्यहाँ। तर देउबा सरकारले 6 महिनाको आफ्नो चाहिँ प्रगति विवरण सार्वजनिक गर्यो डाक्टर साहब। हजुर, डाक्टर साहबले कसरी लिनु भएको छ? आज कोभिडको यो महामारीमा डाक्टर साहब स्वयं पनि चिकित्सक, हजुर, सिटामोल समेत पाइन्न डाक्टर साहब बजारमा। होइन, कोभिडको विरुद्धका कुरा त छोडौँ, आज सिटामोल खान नपाएर नेपाली जनता आकुल व्याकुल भएका छन्। यो अहिले त कोभिडको कुरा गरियो, त्योभन्दा कोभिडै नलाग्दा पनि यस मुलुकमा आजका दिनसम्ममा झाडा पखालाबाट मान्छे मरेका छन्,
सामान्य एन्टिबायोटिक नभएर मान्छे मरेका छन्, बच्चा पाउन नसकेर आमाहरू मरेका छन्, 2 किलो चामल 3 किलो चामलको लागि मान्छेहरू लाइनमा बसेका छन् र सिडिओले सिफारिस गरेको छ। त्यसकारण यो सबै सिस्टम नै सकिसक्यो। तपाईँ सिटामोल कसरी पाउनुहुन्छ? जबसम्म यी दलका यिनै नेताहरूलाई पालिराख्नुहुन्छ सेतो हात्ती। त्यसमाथि अहिले त के भयो, अझै प्रादेशिक संरचना भनेर जुन ल्याइयो नि, एउटा मन्त्री यही 3 नम्बर क्षेत्रतिरकै मन्त्रीको कुरा सुन्दै थिए, मुख्यमन्त्री भएछन्, अनि झ्यालमा मन्त्रालय, अनि मन्त्रीज्यूहरूलाई गाडी, मन्त्रीज्यूहरूलाई मोबाइल, मन्त्रीज्यूहरूलाई फ्यासिलिटी, उहाँलाई सेक्रेटरी माने उहाँको बाउले दिएको वीरता ठान्नु भएछ। यो मुलुक त पैसा जोगाउने होइन, सक्ने कसरी, धनी कसरी। अझ उहाँले त केसम्म भन्नुभएछ भने धर्म परिवर्तन गर्न पाउनुपर्छ भन्ने पनि कुरा सुन्दैछु। यो पनि हाम्रो कानमा छ र हाम्रो ब्रेनमा रेकर्ड भएको छ। सधैँभरि उहाँको मात्रै दादागिरी नचल्ला नेपालमा। कुनै दिन युवाहरू जाग्लान्, कुनै दिन जनता पनि जाग्लान्, कुनै दिन उहाँलाई मत हाल्ने मतदाता पनि जाग्लान्। त्यो बेला हुनेछ हिसाब किताब, हिसाब आउँछ, हिसाब गरिन्छ। अब नि डाक्टर साहब, एकातिर यस्तो सामान्य सिटामोल पाउन नसक्ने अवस्था छ। हजुर, सबै फेलियर भइसक्यो तपाईँले भने अनुसार। हजुर, विदेशी हस्तक्षेप वात्तै बढेको छ। हजुर, एमसिसीको नाममा अमेरिकाले दबाब दिएको देइछ। कूटनीतिक सम्बन्ध कहाँ छ थाहा छैन। 20वटा देशमा राजदूत नियुक्त गर्न सकेका छैन सरकारले। राजदूतै छैन। चीनमा आजसम्म नेपालको राजदूत छैन। अर्थतन्त्र ओह्रालो लागेको छ। खाद्यान्न अघि डाक्टर साहबले भन्नुभयो, आयात मात्रै छ, निर्यात केही पनि छैन, शून्य छ डाक्टर साहब। जन्मिनासाथ हरेक नेपालीको टाउकोमा 60,000 ऋण छ। जीवधनको असुरक्षा छ, कसैको जीवको ग्यारेन्टी छैन सुरक्षाको। अब जनताले पञ्चायत ठिक भन्न थालेका छन् डाक्टर साहब, हिजोकै राज संस्था ठिक भन्न थालेका छन्। कि त्यो फेरि त्यता फर्किने पश्चगामी हुने होइन? पश्चगामी होइन, अग्रगमन भनेर के यसको लागि अग्रगमन भयो कि पश्चगमन भयो? पश्चगमन चाहिँ अहिले भयो जब मुलुकको अर्थतन्त्र ओह्रालो लाग्यो, जब मुलुक वैदेशिक हस्तक्षेप बढ्यो। अहिले 60,000 पुग्यो, त्यो चाहिँ अग्रगमन हो। अग्रगमन त्यसलाई भन्छ। तर कतिपय विद्वानहरूले के प्रश्न उठाउनु भएको छ भने, तपाईँ राज संस्थामा जान चाहने हो भने राज संस्थाले काम गर्न सकेन भने के राणामा फर्किने? राणाले गर्न नसकेपछि मल्लमा फर्किने? त्यसरी जान सकिन्छ? त्यो असम्भव भन्नेहरू भन्छन् डाक्टर साहब। यस्तै छट्टु एन्सर दिने विदेशीका दलारमा बिकेका एजेन्टहरू छन्। केही म चिन्छु तिनीहरूलाई। हजुर, तिनीहरूलाई चिन्छु सिधा। अहिलेका यी दलका यी भ्रष्ट नेताहरूलाई रिप्लेस गर्दै मुलुक एकीकरण जुन वंशले गर्यो त्यो वंशलाई सिंहासनमा राख्ने हो सिधा। दायाँ बायाँ कुरै छैन। मियोको रूपमा त्यो कसरी? जसरी हिजो कसरी फालियो, अब त त्यसै गरी जोडिन्छ र सरप्राइज हुने किसिमले जोडिँदैछ। हेर्नु, मैले देशभरिको सेन्टिमेन्ट बुझेको एउटा। अर्को कुरा, जुन अहिले मुलुकमा विदेशी हस्तक्षेप बढ्यो भनिन्छ नि, प्रश्न बुझियो नि अहिले। किनभने राजदूत नियुक्ति गर्न पनि उहाँहरूले सक्नुहुन्न। गर्दा त्यही त्यो एउटा हाम्रो एउटा त्यो दमकतिरको एउटा कसलाई राजदूत बनाएर सुन्दा अस्ति दमक चोकमै गएको थिएँ, लाजै मर्दो क्या। यस्तालाई पनि राजदूत बनाएका थिए च्या भने। अर्को एउटातिर कतातिर गएको रहेछ, ऊ म्यान पावरको एजेन्ट रहेछ। अर्कोतिर गएको यस्तै दल हाली पैसा खाएर बनाउने हो। हुनु र नहुनुको अर्थ छैन हामीलाई। राजदूत भए पनि तिनै मेन पावरका अथवा तिनै अलिअलिहरूले पाउने हो। हुनु र नहुनुको अर्थै छैन। एक अर्को कुरो, डिजर्भिङ पर्सनालिटिजहरू त राजदूत नै हुँदैनन्। हुँदै त्यसकारण हुनु र नहुनुको अर्थ छैन अहिले। मुलुक त्यसकारण अग्रगमनमा गएन, मुलुक पश्चगमनमा गयो। तर सुन्नु, अहिलेको व्यवस्था अग्रगमन र हिजोको पञ्चायती व्यवस्था पश्चगमन भन्छन् भने 1000 चोटि मलाई पश्चगमन चाहियो। मलाई हिजोको जस्तो न्याय प्रणाली देऊ, हिजोको जस्तो शान्ति सुरक्षा देऊ, हिजोको जस्तो जस्टिस पनि देऊ। तिमी व्यवस्थाको विरोध गर्दा गर्दै पढेको हो मैले, जागिर मैले पाएको, मलाई त्यो देऊ। म त्यता फर्किन चाहन्छु। फर्किँदा हुन्छ भने। तर राजाले पनि गर्न सकेनन्। राजामाथि पनि यस्तै प्रश्न उठ्न थाल्यो भने के हामी राणामा फर्किने डाक्टर साहब? यसरी पो भन्न थाल्यो त। होइन, त्यो राजाले गर्न सक्छन् कि सक्दैनन् भनेर मैले सबै पावर राजालाई देऊ भनेको छ र? पावर त म त एउटा डेमोक्रेटिक एक्सर्साइज मनपर्छ मलाई। म संसदीय व्यवस्था मानेको मान्छे हो। त्यसकारण मत हालेको मैले मत हालिसकेपछि मैले स्वीकारेँ व्यवस्था। मैले संसदीय व्यवस्था, भोटिङ राइट हुनुपर्छ। हामी हाम्रो सांसदहरू छान्छौँ, प्रधानमन्त्री बनाउँछौँ,
हाम्रो सरकार बनाउँछौँ, उसले पुरा मुलुकमा शान्ति ल्याओस् नभइगयो नि। राजालाई त मेयोको रूपमा राखेको हामीले, राजालाई चाहिँ देशको एउटा युनिटी, एउटा सिम्बोलिक राजा, एउटा हामी चाहिँ एउटा सांस्कृतिक एउटा चाहिँ केन्द्रमा राख्न खोजेको, ताकि हामी सबैलाई सजिलो तर होस्। त्यो कहाँबाट कसरी छिराउने त डाक्टर साहब राज संस्था? कि हिजोको जस्तो लाखौँ जनता सडकमा उत्रिनु होइन, पर्यो? लाखौँ जनता- कि चुनाव जितेर तपाईँले संविधान संशोधन गर्नु पर्यो? यो दुईटा भन्दा अर्को विकल्प त छैन त डाक्टर होइन, साहब। अब यो फेल भएको, यो जुन अहिले फेल भयो नि दलहरू, जब फेल भयो नि, यिनीहरू चाहिँ कति दिन चाहिँ लानुहुन्छ त तपाईँ भन्नु न त। यही हो त अबको फाल्ने सोल्युसन। कसरी त? फाल्ने भनेको शान्तिपूर्ण किसिमले नै फालिन्छ। हामी धेरै केही गर्नु परेन, किनभने अहिले फाल्न पुग्ने सङ्ख्या एक किसिमले पुगेको छ। हामीहरू कसरी अब त्यो अहिले धेरै रणनीतिक कुराहरू नभनौँ, किनभने त्यो भन्दा उनीहरूलाई किन अहिले सरप्राइज दिन ल, ठिक छ। चाहन्छौँ। यो ल यहीँ रोके डाक्टर साहब। अब अर्को- फाल्यो भन्ने चाहिँ बुझ्नु। अब अर्को एउटा महत्त्वपूर्ण कुरा नि हजुर। लोकतन्त्र ल्यायो, प्रजातन्त्र ल्यायो, गणतन्त्र ल्यायो, जहाँ रोजगारीको ग्यारेन्टी हुनुपर्ने, जहाँ स्वास्थ्यको ग्यारेन्टी हुनुपर्ने, जहाँ शिक्षाको ग्यारेन्टी हुनुपर्ने, ती मौलिक अधिकारभित्रै पर्नुपर्ने वास्तवमा संविधानमा त फन्डामेन्टल राइट्स भनेर लेखिएको छ डाक्टर साहब। हजुर। तर आज 77 जिल्लाका जिल्ला प्रशासनमा जानुभयो भने पासपोर्ट बनाउनेको भिड छ। हजुर। राजनीतिमा युवाहरूको वितृष्णा छ। राजनीति भनेको चोरले गर्ने हो भनेर भन्ने भइसक्यो। राजेन्द्र निङ्देनले नेताहरूलाई चोर भनेर चिन्छन् भनेर भन्दा हो भनेर जनताले अनुमोदन गर्ने बेला सुन्नु न, भइसक्यो। यसमा म जोडिदिन्छु सानो कुरा एउटा, तपाईँले भनिहाल्नुभयो चोर मात्रै भनिदियो भन्ने छ है जनताको गुनासो चाहिँ। यिनीहरूलाई चोर मात्रै भनेर हुन्छ, यिनीहरूका त पाता कस्नु पर्ने हो। के भन्नुपर्ने यिनलाई? यिनीहरूलाई त डाका लुटा ढाँट ढटुवा भन्छ नि, ढटुवा छट्टु हत्यारा ज्यानमारा यस्तो पो भन्नु पर्थ्यो। कहाँ चोर मात्रै भनेर पुग्छ ल ठिक छ नि त डाक्टर। भन्ने छै कुरो। मैले कुरो त्यो छ। हजुर, तपाईँ भोइस सुन्नुहुन्छ भने मसँग रेकर्ड छ, फेरि त्यतिकै बोले होइन अब फेरि। मैले जान्न खोजेँ नि, हजुर, हजुर। पासपोर्ट बनाउने 77 जिल्लाका जिल्ला प्रशासन कार्यालयमा युवाहरूको भिड छ। हजुर 80 लाख युवा आज पनि विदेशमा छन्। हजुर राजनीतिमा युवाको चासो पटक्कै छैन। यो त चोर डाका फटाले गर्ने हो तपाईँले भने जस्तो भन्ने हजुर। भइसक्यो। यो डरलाग्दो कुरा हो। हजुर। युवा राजनीतिमा नआउनु भनेको त्यो देशका लागि घातक हो। हजुर। अब भनिदिनुहोस् डाक्टर साहब, ती 80 लाख युवालाई नेपालमा ल्याउन यिनले सकेनन्। तपाईँहरूसँग के त्यस्तो फर्मुला छ? अब भनिदिनुहोस् डाक्टर साहब, युवाले पनि राजनीति गर्नुपर्छ भन्ने के त्यस्तो दृष्टिकोण र भिजन छ तपाईँहरूसँग? सुन्नु, तपाईँलाई जब मुलुक अलिक डेभलप हुन्छ नि, तब धेरै राजनीतिकमा आस्था हुँदो रहेछ मान्छेको। मैले चाहिँ अमेरिकामा पनि त्यही देखेँ, बेलायतमा पनि त्यही देखेँ, अस्ट्रेलियामा पनि त्यही देखेँ, जापानमा पनि त्यही देखेँ। र डेभलप कन्ट्रिजहरूमा धेरैवटा पार्टी नै हुँदैनन्, थोरै पार्टी हुन्छन्, 2-3वटा पार्टी हुन्छन्, खास खास एजेन्डा हुन्छ। उनीहरू चुनावको बेलामा अलिअलि इन्ट्रेस्ट लिन्छन्, सिद्धियो। जहाँ धेरै गरिब छन् त्यहाँ चाहिँ बढी राजनीतिक फस्टाउँछ क्या। नेताहरूले चाहिँ चलखेल गर्ने, किन 1 किलो चामल दिँदा भइहाल्छ होइन। अब गरिब मुलुकमै त हो नि धर्म परिवर्तन गराउने पनि होइन। अलिकति दियो, अलिकति प्रलोभनमा पारो, केही छैन मजबुरीमा पारिदियो, बाहिर जान विवश पारिदियो, हरेक गरेर। तर अहिलेका युवाले कुरो बुझेछन्। म यति होपफुल छु, यति धेरै ठाउँबाट फोन आयो, यति धेरै ठाउँका युवाहरूसँग म कनेक्सनमा छु। अहिले हामी नेपाल बनाउँछौँ, सुन्दर नेपाल छ। कसरी ल्याउने त तिनीहरू नेपालमा? आउँछन्, उनीहरू सदाका लागि त गएका होइनन् नि त। तर हेर्नुहोस् त, आज पनि हजारौँ मान्छे गइराखेका पनि छन्, पासपोर्ट बनाइरहेका होइन छन्। गइराखेका पनि कति चाहिँ होइन एउटा आशा बोकेर होइन। जान्छन्, कति बाकसमा हो, फर्केर आउँछन्। होइन यो के रहेछ भने हामीहरूले गएको मात्रै देख्दा रहेछौँ, आएको रेकर्ड हामीसँग अलिक कम रहेछ। आइसकेका पनि रहेछन् र काम थालिसकेका पनि रहेछन्। खुसीको कुरा त्यहाँ छ। गएको मान्छेको आत्मा सिप हुन्छ, उसले दुःख पाउँछ, संसार देख्छ, मुलुक यसरी बनाउँदो रहेछ, मुलुक ठग्नेहरू चाहिँ यस्ता हुँदो रहेछन् भन्ने चिन्छ पनि। र उसको राजनीतिक जुन भित्र गाडिएको आस्था पनि बिस्तारै धमिलो हुँदै गएर मुलुकप्रति जिम्मेवार बन्छ। र यो मुलुक बन्छ, ती 80 लाख नेपालीहरू सदाका लागि गएका होइनन्, कति बस्लान्, बस्नेलाई पनि बसुन्। एउटा कुरो म चाहिँ के अपिल गर्न चाहन्छु भने, बाहिर गएको नेपालीले नेपालमा मत हाल्न पाउनुपर्छ र उसले नेपाली नागरिकता नत्याग्दासम्म उसको नागरिक अधिकार खोज्नु हुँदैन। एकचोटिको नेपाली सधैँको नेपाली। अब नि डाक्टर साहब, युवा पुस्ताप्रति हामीलाई आशा छ। हजुर। युवाहरू राजनीतिमा लाग्नुपर्छ भनेर हामी भन्छौँ। जबसम्म युवा नेतृत्वमा आउँदैन,
युवा मस्तिष्कले देश चलाउँदैन। युवाको मात्रै भर पर्दा पनि धोका हुनु त्यही त्यही भन्थे क्या म पनि। योगेश भट्टराईमा धेरैलाई आशा थियो, गगन थापामा धेरैलाई आशा थियो, विश्व प्रकाशमा धेरैलाई आशा थियो। आज योगेश भट्टराईको त्यो क्याफेटेरिया सञ्चालन गर्न दिने, त्यो नारायण हिटीलाई रेस्टुरेन्ट बनाउन दिने, योगेश भट्टराई धर्मशालालाई होटेल बनाउने, गगन थापा र विश्व प्रकाशमाथि धर्मका प्रश्न उठ्ने, हिन्दू धर्मका, उनीहरू कहाँबाट सञ्चालित छन् प्रश्न उठ्दाखेरि नेपालका अरू युवामा नैराश्यता जाग्न थालिसक्यो क्या। भने युवाबाट पनि हुँदैन भने कोबाट अब आशा गर्ने? नैराश्यता मात्रै पनि नभनौँ, आक्रोश पनि जाग्यो, बदलाको भावना पनि जाग्यो। तिमीले हामीलाई बेकुब बनाएका रहेछौ, अब हामी बेकुब बन्दैनौँ, मुलुक बनाउँछौँ भन्ने अर्को भावना पनि जागेको छ। त्यो आजको भोलि नै नदेखिएला, तर भ्रष्ट हुने किसिमबाट देखिन्छ। तर नि भ्रष्टाचारको विरोध गर्छन् नेपाली जनता, युवाहरू गर्छन्, तपाईँहरू गर्नुहुन्छ। तिनै युवाहरू भ्रष्टाचारमा लिप्त भएको कुराले के सङ्केत गर्छ? यिनी 2-3 सयकै कुरामा पर्छ। त्यो अघि मैले भनिसकेँ, सधैँभरि सुखै सुख पनि हुँदैन, सधैँभरि दुःखै दुःख पनि हुँदैन। नेपालको यहाँभन्दा तलतिर जानुपर्ने ठाउँ पनि छैन, हदमा पुगिसक्यो। हदमा पुग्यो, हद। यहाँभन्दा पनि अर्को हद चिप्लियो भने त हामी नेपाली नै हुँदैनौँ। त्यो लेभलमा छौँ अहिले हामी। त्यो क्राइसिस देखाएको छु मैले। अर्को नि डरलाग्दो कुरा, नेपाली पासपोर्टको कुरा गरौँ न। नेपाली पासपोर्ट, नेपालको महत्त्व, नेपाल वीर गोर्खाली स्वाभिमानी भनेर एउटा परिचय थियो नि नेपाली। आज विश्वमा नेपालको पासपोर्ट एकदमै कमजोर बनेको देखियो। पुछारबाट गन्ने भने 8औं स्थानमा नेपाली पासपोर्ट छ। हेर्नुहोस् त नेपाली पासपोर्ट त्यो कमजोर मात्रै रहेन पासपोर्ट। नेपालीको पहिचान भनेको त कामदारहरू, त्यो नेपाल त्यहाँ कामदारहरू पाउँछ, त्यहाँ कसले बनायो? एउटा कामदारको रूपबाट चिनिने भयो। अर्को कुरो, सार्वजनिक रूपबाट भन्न मिल्ला नमिल्ला हाम्रा चेलीबेटीहरूको कुन हालत छ, कुन अभिगतमा बसिया छन् यहाँदेखि अफ्रिकासम्म, यी सबै कुराको रेकर्ड ट्र्याक हामीसँग पनि छ। रुँदै चेलीबेटीहरू मेरो अफिसमै पनि आएका छन्, फोटोसहित राखेको छु। त्यसको जवाबदेही यिनै राज्यद्रोहीहरूले लिनुपर्छ, युवाहरूलाई बिक्री गर्नेहरूले लिनुपर्छ। अर्कोको मुलुकबाट युवा मुलुक नेपाल बनाउन आऊ भनेर बोलाउनु त कहाँ कहाँ, आफ्ना मुलुकमा भएका युवाहरूलाई रोजगारी दिनु त कहाँ कहाँ, भएकालाई बेच्ने। अनि सबैभन्दा कमजोर तर भ्रष्ट छ भने त्यसलाई पावरमा ल्याउने र पैसा कमाउनु। त्यो पैसा चाहियो किन? त्यो पैसाले तिमीलाई आर्यघाटमा बाल्दैनन्। यो कुरा लेखेर राख, भ्रष्टहरू लेखेर राख, तिमीलाई बाल्दैनन् त्यो पैसाले, खबरदार। अब नि डाक्टर साहब, जस्तो व्यवस्थामाथि प्रश्न त व्यापक उठ्न थाल्यो। व्यवस्था सकिसक्यो भनिसक्यो, प्रश्नको कुरै छोडिदिनुहोस् न। अब व्यवस्था कोल्याप्स भयो, सिद्धियो। अब के संहिता धर्मनिरपेक्ष सकियो, यो गएर राज संस्था आउँछ डाक्टर साहब? पक्का छ यो? निश्चित छ यो सिस्टम सिद्धियो। उनीहरूले जुन ल्यायौँ भनेका थिए, लदाइएको सिस्टम थियो, उनीहरू आफै वाक्क भए। अब आउँछ के त? समयले बताउँछ नि। अनि राज संस्था फर्किन्छ? होइन, हतार नगरौँ न, सबै कुरा आउँछ। नेपालमा हुन्छ, नेपालमा सबै कुरा राम्रा मात्रै आउँदैछन्। अब हेर्दै जानु न। अब एमसीसीले निकै विवाद सिर्जना गरेको छ डाक्टर साहब। हजुर, एकातिर एमसीसी पास हुँदैन, अर्कोतिर बीआरआई गर्दा अमेरिका चिडिने, एमसीसी गर्दा चीन चिडिने। यो दुईटालाई यसो कसरी मिलाउने? अहिले चाहिँ हामी असंलग्न परराष्ट्र नीतिवाला मान्छे हो, पञ्चशीलको आधारमा आधारित जुन असंलग्न, हामी कुनै पनि राष्ट्रको प्रति लोयल पनि, हामी कुनै राष्ट्र भनौँ न, हामी चीनको पनि असल मित्र, भारतको पनि असल मित्र, अमेरिकाको पनि असल मित्र, युरोपियन युनियनकै पनि मित्र, सबैको मित्र। हामी कसैको वैरभाव, वसुधैव कुटुम्बकम भन्छौँ। अमेरिकी सरकारलाई विनम्रतापूर्वक अनुरोध छ, एमसीसीको घाँडो नहालिदिनु नेपालमा, किनभने त्यो हाल्ने बित्तिकै नेपाली बाँडिन्छन्। बाँडिने मात्रै होइन, यहाँ युद्ध हुने देखिन्छ र यहाँको युद्धले तपाईँहरूलाई पनि सुख शान्ति दिँदैन। पृथ्वी सकिने कुरा छ यहाँ। त्यसकारण चीनलाई पनि के भन्छु भने नेपाललाई असर पर्ने कुनै पनि कुरा नगर्नु। भारतलाई पनि त्यही भनिदिन्छु। भारतमा त मोदीले लिपुलेकमा बाटो खन्ने कार्यक्रम जारी छ भने लिपुलेक लिम्पियाधुरा हाम्रो नक्सामा छ, सरकारले जारी गरेको। सरकार चुइक्क बोल्दैन, भारतले सीमा मिचेको मिचै छ, बाटो खनेको खनै छ। डाक्टर साहब, के भएको यो? भारत सरकारसँग सिरियस टक हाम्रो पर्सनल लेभलमा पनि भइरहेछ। गभर्नमेन्ट त्यतिले पुग्छ डाक्टर साहब? होइन, अब हामी अर्को लेभलमा जानु पर्यो भने पनि गर्छौँ। सिरियस कुराहरू गभर्नमेन्टले पुगिरहेको छ। होइन, यो गभर्नमेन्टलाई त मतलब छ, यस गभर्नमेन्टको कुरै छोडिदिनुहोस् न। फेल भएको गभर्नमेन्ट के कुरा गर्नुहुन्छ? ए बाबा, तपाईँ नेपालमा खास केही कम्युनिस्ट रहेछन् क्या, केही कम्युनिस्ट चाहिँ छन्। फेरि
केही असल काङ्ग्रेस पनि छन्, तिनीहरूलाई मान्छु। हिजो मात्रै मोहन वैद्यजीको एउटा इन्टरभ्यू हेरेको थिएँ क्या मैले। ऊ भनेको एउटा निष्ठामा लागेको, जीवनभरि लागेको एउटा कम्युनिस्ट, मेरो लागि त आइडियल पर्सन हो, उहाँलाई त म अलिक मान्छु। केही असल मान्छेहरू पनि छन् नि त नेपालमा, छैनन् र छन् नि। उहाँले भन्दाखेरि ए बाबा, संसारमा न्यायपालिकाले प्रधानमन्त्री कहाँ बनाएको छ, त्यसकारण यो सिस्टम त फेल भइसक्यो त, प्रचण्डहरू त फेल भइसके त। हिजो जनयुद्ध भने संसदीय भाषमा जाकिनका लागि जनयुद्ध गराएको थियो र 17,000को घाँटी मराएको हो। मोहन वैद्यजीको कुरा सुन्नु न तपाईँ। र म पटक पटक भन्छु, मलाई डरै छैन भन्न, किनभने बाबुराम भनेको मुलुकको प्रधानमन्त्रीले के भनेका छन् भने सार्वजनिक रूपमा क्यान्टनमेन्टमा प्रचण्डले भ्रष्टाचार यति अरब गर्यो त्यसकारण मैले पार्टी छोडेँ भन्ने हुनु कि होइनन्। त्यत्रो कुरा मुलुकको प्रधानमन्त्रीले भनेपछि पनि देशका युवामा एउटा चाहिँ आक्रोश आएन, कानमा तेल हालेर सुतिरहन्छन् जस्तो मलाई लाग्दैन। भित्रभित्र आगो बलिसकेको छ। अवधि डाक्टर साहब, यो नारायण हिटीको कफी सप र त्यो भत्काइदिए एकदम ठिक गरे। त्यो नारायण हिटी सङ्ग्रहालय पनि होइन, नारायण हिटी राजदरबार भन्नु त्यसलाई। अनि नारायण हिटी राजदरबारको यो विषय छ नि, त्यहाँनिर दोष सरकारको कि बतासको? किनभने बतास चाहिँ कायदाको लाग्यो मान्छे, मलाई टक्क दारी पनि रहेछ, बोल्ने स्टाइल पनि राम्रो रहेछ। फेरि उहाँले डिप्लोमेटिक एन्सर पनि दिन जान्नु हुँदो रहेछ। अस्ति रवि लामी छानेजीको इन्टरभ्यूमा ए बाबा, नेपालमा कमिसन नखुवाई केही काम हुन्छ भनेर एन्सर दिनुभयो। भन्नुको मतलब कमिसन खुवाएँ भन्नुभयो। दोषी उहाँ? सुन्नु न, उहाँ किन दोषी? उहाँले त मुलुकै खान्छु भनेर एउटा लाग्यो त एउटा बतास। अब म यो सेती खान्छु, पोखरा खान्छु, एयरपोर्ट खान्छु, धर्मशालै खाइदिन्छु, रुद्राक्षको माला लिली खाइदिन्छु भनेर दारी पालेको छ। उसले खाना खोज्छ त व्यापारीले, उसको के दोष? दिनेलाई त्यो थिगुरा ठोक आले, प्रेम आले, हिम्मत गर, एकचोटि हिरो बन, मरिन्छ एक दिन मरिन्छ। त्यसलाई पक्रेर प्रमाण सहित थुन्देउ लगेर हिरासतमा एक दिन मात्रै भए पनि दीपावली गरिदिन्छु, दीपावली घरभरि दियो बालिदिन्छु। प्रेमाले हिम्मत गर, अगाडि बढ। दोषी दिने हो। बतासलाई म केही दोष दिन चाहन्न। हुन त उसले पनि राष्ट्रको त्यसो नगरिदिएको भए हुन्थ्यो, असल नागरिक बन्ने कोसिस गरिदिएको भए हुन्थ्यो, पैसा यतिले चाहिँ पुग्छ भनेर आफ्नो लिमिट राखिदिएको भए हुन्थ्यो, कहिल्यै पुग्दो रहन्छ। र फेरि कति खेलाडी भने आर्जुलाई यतापट्टि सल्लाहकार राखिदियो, प्रधानमन्त्री मामा हो कि भान्जो के अरे ससुरा बुवा यता प्रधानमन्त्री पारिदियो। अरू त यी बिचका यी 1-2 करोडमा बिक्ने बिकाउको त के कुरा गर्नु, महाखेलाडी। तर उसलाई दोष दिन्न। ल डाक्टर साहब, म अन्तिममा हो। हजुर, यति कुरा गरिसकेपछि हजुर जता हेऱ्यो त्यतै भद्रगोल, लथालिङ्ग चाल। हजुर, काहीँ पनि सन्तुष्ट हुने ठाउँ छैन डाक्टर साहब। यो असन्तुष्टि बाहेक केही पनि देखिँदैन, समस्या बाहेक केही पनि देखिँदैन जनतासँग। यी सम्पूर्ण समस्याको समाधानको सूत्र चाहिँ डाक्टर रामप्रसाद उप्रेतीले के दिनुहुन्छ? मैले के देख्छु भने अब पाउनुपर्ने दुःख केही पनि छैन। यीभन्दा ढटुवा र छट्टु मान्छे अर्को फेरि जन्मिँदा पनि जन्मिँदैनन्। लिमिट पुग्यो, सबै भोग्यौँ, सबै देख्यौँ। अब सचेत बनाऊ। इलेक्सन भइगयो भने आफ्नो मतको सदुपयोग गरौँ। राष्ट्रद्रोहीहरूलाई कारबाही हुनुपर्छ। गभर्मेन्टले गरेन भने हामी जनस्तरबाट पब्लिक आयोग बनाएर, एन्टी करप्सन ब्युरो बनाएर जनताको म्यान्डेटबाट थुनिदिन्छौँ। त्यही हो समाधान। यिनीहरूलाई थुनेपछि र यिनीहरूको सम्पत्ति निकालेपछि अरूले त फेरि भ्रष्टाचार गर्ने धृष्टता गर्दैनन्। गर्ने हो भने अरू मुलुकमा झुन्ड्याउँछन्, गोली हान्छन् भने हामीले पनि त्यो नियम बनाउँदा हुन्छ। राष्ट्रलाई द्रोह गर्ने, राष्ट्र बिक्री गर्ने, राष्ट्रको सिमाना मिचिँदा नबोल्ने, जनताका आँसुले नपोल्ने नेतृत्व चाहिएन। झुन्ड्याउन मिल्ने खालको कानुन बनाउने हो। म मानवाधिकारका कुरा त्यसपछि सोचौँला। संसदीय व्यवस्था रहोस्, मियोको रूपमा राज संस्था नेपालमा आओस्, नारायण हिटी राजदरबार खैर प्रेम आले जतिको डरो मान्छे चाहिँ नभइदिएको भए भत्काउन सक्ने रहन्छ। हिरो जन्मियो यार, हिरो एउटै इभेन्टमा। अब त प्रेम आले त इतिहास भयो, इतिहास। अझ त्यो बेच्नेवाला जुन भट्टाइ छ नि त, झुक्किएर म होइन, यो सैदुवा छ नि, सैदुवा माधव नेपालपट्टि
जाने हो कि यता जाने ताकपरे तिवारी नत्र गोतामेवाला छ नि, उसलाई चाहिँ कोच्न सकेछन् भने ऊ लगायत योगेश लगायतलाई कोच्न सकेछन् भने हिम्मत गर, स्यालुट र त्यस गरे बापत फेरि चुनाव देउपाले जित बरु कमसेकम एउटा डरो मान्छे त लाई फेरि देउपाले ओके भनेको छन् अरे। बनाउनु त माधव नेपालले बनाएको हो होइन, अब त्यो हुन त त्यो त होला, तर प्रधानमन्त्रीले जस पाउँछ नि त। पार्टीभित्रको कुरो मलाई चाहिएको छैन। त्यसकारण आगामी इलेक्सन पनि शेरबहादुर देउपाले नि जित र अरू थुप्रै आलेहरू जन्माऊ। सकेनछौ भने विकल्प जन्मियो नेपालमा, अहिले भन्दिनँ। रणनीतिक कुरा मलाई नबोल्ने, हाम्रो डिसिप्लिन छ। म पनि एउटा अहिले पार्टी बनाएर देशभरि हिँडेको छु। हाम्रो पार्टीभित्र पनि एउटा रणनीतिक स्ट्राटेजी छ, जुन कुरा म मिडियामा भन्दिनँ। नभन्नु भन्ने हाम्रो नियम छ। हस् डाक्टर साहब, समय दिनुभयो। देश कहाँ बिग्रियो बनाउने क्रममा के गरेपछि बन्छ, के गरेपछि देशका युवाहरू रोजगार हुन्छन्, 80 लाख युवा नेपाल फर्किन्छन्, देश सुखी नेपाली र समृद्ध नेपाल बन्छ भन्ने विषयमा केन्द्रित भएर संवाद गर्यो। अत्यन्त महत्त्वपूर्ण कुरा राखिदिनु भयो। यसका लागि डाक्टर साहब मेरो तर्फबाट पनि मनमा लागेका कुराहरू भन्ने मौका पाएँ, धन्यवाद छ। नेपालका सुन्दर दिन छन्। विश्वभरि रहेका 80 लाख नेपालीहरू, तपाईँहरू खुसी हुनुहोस्, सधैँभरि यस्तो हुँदैन। हस् हस्।